समय अझ कठिन बन्दैछ। लकडाउनको कारणले समस्याहरू बढ्दैछन्। विद्यार्थीहरूले पढ्ने वातावरण राम्रो मिलिरहेको छैन। अनलाइन क्लास लिनको लागि पनि टिचर्सहरूसँग न राम्रो मेटेरियल छ न विद्यार्थीहरूसँग पढ्ने राम्रो वातावरण नै छ। आजसम्म ब्ल्याक एन्ड व्हाइट किताबमा पढेर हामी हुर्केको, सरहरूको बोलीमा पढ्ने बानी परेको हामीलाई यस्तो बानी फेरिन समय लाग्छ। यस्तो समयमा अवश्य दुईवटा विकल्प रहन्छ, कि त कोभिड निर्मूल नभएसम्म पढाइ रोक्ने, विद्यार्थीको पठन पाठन रोक्ने, अथवा समयअनुसार नै प्रविधिलाई अँगाल्ने। र यसमा हाम्रो गभर्मेन्टबाट नै नयाँ प्रविधिलाई अँगाल्ने जरुरत थियो, किनकि प्राइभेट तवरबाट गरिएको भन्दा गभर्मेन्टले गर्यो भने यो धेरै इफेक्टिभ हुनसक्छ। र त्यस्तै भएको छ, ढिलै भए पनि गभर्मेन्टले आफ्नो तर्फबाट इ लर्निङ प्लेटफर्म निकालेको छ, सिकाइ चौतारी। आजको टेक अपडेटको नयाँ एपिसोडमा हामी यही सम्बन्धी जानकारी लिनेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हामी यसको युआईतर्फ लाग्नेछौँ। तपाईँले देखेअनुसार यो यसको युआई एकदम सजिलो देखिन्छ, किनभने सबैभन्दा सुरुमा हामीले यसमा ल्याङ्ग्वेज युज गर्न पाइयो, इङ्ग्लिस कि नेपाली, जसले गर्दाखेरि त्यस्ता परिवारहरूलाई सहयोग पुग्न जान्छ जसलाई राम्रोसित अङ्ग्रेजी आउँदैन र नेपाली मात्रै आउँछ, अथवा त्यस्ता परिवारलाई जसलाई नेपाली राम्रोसित आउँदैन र अङ्ग्रेजी मात्रै आउँछ। यसले गर्दाखेरि एकदमै सजिलो बन्न जान्दछ यसको युआई। त्यसपछि गएर यसरी बटन्सहरूमा क्लासहरू चुज गर्न पाउने व्यवस्था मिलाइएको छ, कथासँग र कक्षा एकदेखि कक्षा दससम्म। यो सरकारी स्कुलको लागि बनेको कारणले गर्दाखेरि यसमा एसकेजी, युकेजी र नर्सरी राखिएको छैन, यो सरकारी विद्यालयको लागि मात्रै हो। र भविष्यमा यसले प्राइभेट स्कुलहरूकोलाई पनि टार्गेट गर्छ भन्ने सोचौँ, र 11-12 पनि इन्क्लुड गर्छ होला भन्ने आश गरौँ। यसपछि गएर हामीले कक्षा चुज गरिसकेपछि यसमा अप्सन्सहरू छ सब्जेक्ट चुज गर्ने, गणित, अङ्ग्रेजी, विज्ञान, स्वास्थ्य, नेपाली, कार्यपुस्तिका, र अहिले यसमा अरू विषयहरू आएको छैन, सामाजिक शिक्षाहरू त्यस्तो विषयहरू केही पनि आएको छैन, भविष्यमा यसको आउँछ भन्ने आश गरौँ। यहाँबाट पनि हामीले कक्षा सेलेक्ट गर्न पाइयो। त्यसपछि गएर विषय छनौट गरिसकेपछि यसमा टपिकहरू चुज गर्न पाइयो, हामीले कुन चाहिँ पढ्ने भनेर, अङ्कगणित पढ्ने कि अङ्कगणितभित्र सरल घटाउ, लम्बाइको नाप, क्षमता कुन पढ्ने, अक्षरहरू नचिने पनि हामीले यहाँ चित्रबाटै हामीले यसलाई राम्रोसित चिन्न सक्छौँ। त्यसपछि गएर लम्बाइको नाप हामीले सेलेक्ट गऱ्यो भने सिकाउने खेलहरू यहाँ खेलहरूबाट पनि हामीले पढ्न सक्ने वातावरण मिलाइएको छ। यसपछि गएर यही सम्बन्धी नै पुस्तकहरू भए हामीले यहाँबाट पुस्तकहरू पनि सेलेक्ट गर्न पाइयो। र यो पुस्तकहरू भएको कारणले गर्दाखेरि त्यस्ता परिवारलाई नै अझ सहयोग पुग्न जान्छ जो चाहिँ अलिकति आर्थिक रूपमा कमजोर छन्। उनीहरूको लागि अब अहिलेको समयमा मात्र होइन, यो COVID-19 कटिसकेपछि, लकडाउन हटिसकेपछि पनि यदि कसैलाई पढ्ने इच्छा छ भने, यदि उनीहरूसँग पैसा छैन भने, उनीहरूले घरमै बसेर स्व अध्ययन गर्न मिल्ने वातावरण मिल्न सक्छ अबदेखि, किनभने हामीले यसमा किताबको लागि पैसा तिरिराख्नुपर्ने जरुरत देखिँदैन, र हाम्रो पोसिब्ली यसपछि पढ्ने वातावरण पनि फेरिन सक्छ। अहिलेसम्म हामी ब्ल्याक एन्ड व्हाइट बोर्डमा पढ्ने गर्थ्यौँ, ब्ल्याक एन्ड व्हाइट किताब हेरेर पढ्ने गर्थ्यौँ भने अब यसरी इन्टरेक्टिभ रूपमा पढ्ने वातावरण मिलेको छ, र आफैले पनि कतै बसेर पनि पढ्ने वातावरण मिल्न सक्छ। जस्तो छ कि अवस्था आए पनि किताबहरू एकदम त्यस्तै नै छ जसरी हामीले बुकहरू पढ्ने गर्थ्यौँ, तर किताबहरू मात्र नभइकन अहिले चाहिँ यसमा विभिन्न तवरले हामीले पढ्ने वातावरण मिलाइएको छ। कक्षा दसको मैले विज्ञानको लागि हेरेँ, विज्ञानमा रसायन विज्ञान पढ्ने, जीव विज्ञान पढ्ने, भू तथा खगोल विज्ञान पढ्ने कि, र चाप पढ्ने भए यसमा अरू मटेरियल्सहरू पनि छ, भिडियोहरू छ, बायोमेडल दबावको अनुप्रयोग, लज अफ फ्लोटेसन्स। अब भिडियोहरूमा यसरी नै नेपाल सरकारबाटै अनुमति प्राप्त भिडियोहरू छ, जस कारणले गर्दाखेरि केही गलत कुराहरू हुँदैन यसमा। वस्तु प्लवनको सिद्धान्त भन्ने बित्तिकै हामी वस्तु कसरी तैरिन्छ, वस्तु तैरने अवस्थाहरू यसरी जसले हामीलाई आधिकारिक रूपमा विद्यालयहरूमा पढाउनु हुन्थ्यो उहाँहरूबाटै हामीले शिक्षा लिन सक्छौँ यसमा। त्यसपछि गएर ठुलो क्लासहरूको लागि भिडियोहरू प्राय हुन्छ भने सानो क्लासहरूको लागि कक्षा 5 चुज गरौँ, सूचना तथा संसार भन्नेमा सिकाउने खेलहरूबाट हामीले पढ्न सक्ने वातावरण मिलाइएको छ। विज्ञान तथा स्वास्थ्य, गणित प्रयोगहरू, कोणहरूको नाप, अङ्क गणितमा के पढ्ने, एक एक नियम, समूह,
सिकाउने खेलहरू यसरी चाहिँ हामीले पढ्ने राम्रो वातावरण मिलाइएको छ जसकारणले जसले पनि राम्रोसित पढ्न सक्छ यो त भयो यसको बेसिक युज गर्ने इन्फर्मेसन कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे र यसको फेसिलिटीहरूको बारेमा भयो यसको युआईको बारेमा कुरा गर्ने हो भने पनि एकदम राम्रो छ यो सजिलो गरी जसले पनि अहिलेसम्म कम्प्युटर नचलाएकोहरूले पनि अथवा ल्यापटप मोबाइल नचलाएकोहरूले पनि प्रयोग गर्न मिल्ने गरी बनाइएको छ ठुला ठुला आइकन्सहरू भएको कारणले गर्दाखेरि चिन्न पनि सजिलो छ अब यसको मोबाइल डिजाइनको तर्फ जाउँ एकदमै फ्रेन्डली छ यसको पनि होममा जाउँ भन्दा सुरुमा अलिकति फल्ट भनेको चाहिँ यसको यसलाई सेन्ट्रलाइज गरेको भए अझ राम्रो देखिन्थ्यो यतापट्टि बढी स्पेस छ यतापट्टि बढी आएको छ यो म अलिक ठुलो बनाएर हेरौँ यसको युवाहरूमा चाहिँ अलिकति फल्ट्सहरू छ यसलाई अझ मिलाउन सकिन्छ यसको डेभलपर साथीहरूले अझ मिलाउन सकिन्छ तर ओभरअल्ली कुरा गर्ने हो भने यसको सबै डिजाइन्सहरू पनि राम्रो छ युजर फ्रेन्डली छ सबैले चलाउन मिल्ने छ अब यसको मुख्य उपयोग भनेको हाम्रो केही समय पछाडि सुरु हुन्छ होला तर विद्यार्थी भाइ बहिनीहरूले र विद्यार्थीहरूको आमा बुवाहरूले पनि यसलाई चलाउन राम्रोसँग सिक्नुपर्ने हुन्छ किन भन्ने भन्दाखेरि अबको भविष्यमा हामीले हाम्रो पुरानै पठन पाठन शैलीलाई छाडेर नयाँ पठन पाठन शैलीमा अगाडि बढ्नुपर्ने जरुरत छ केही फरक आउन सक्छ अब यो लकडाउनबाट पनि किनभने हाम्रो पुरानो पठन पाठन शैलीबाट नयाँ पठन पाठन शैलीमा जान सक्यो भने सबैलाई राम्रो हुनसक्छ जहाँ बसेर पनि पढ्न मिल्ने वातावरण बन्नसक्छ विद्यालयमा मात्र होइन घरमै बसेर पनि पढ्न मिल्ने वातावरण बन्नसक्छ अब यो बेला यसलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्दाखेरि अब जुनै पनि स्कुलले यसको रिफरेन्समा पढाउन सकिन्छ तपाईँहरूले आज कक्षा एकको विद्यार्थी हुनुहुन्छ भने तपाईँले आज एकदेखि पाँचसम्मको सङ्ख्याहरू पढ्नुहोस् र सिकाउने खेलहरू त्यहाँबाट पढ्नुहोस् र हामी यही सम्बन्धी चाहिँ कार्यहरू दिन्छौँ भनेर भन्न सकियो अनि त्यसपछि गएर ठुला ठुला क्लासहरूको छ भने पनि त्यही अनुसारको भिडियो हेर्नुहोस् र त्यही अनुसारको कामहरू गर्नुहोस् भनेर कामहरू दिन सकियो जस कारणले गर्दाखेरि अनलाइन क्लास बसिराख्नुपर्ने जरुरत पनि भएन र यसलाई चलाउनको लागि एकदम कम डेटा चाहिन्छ जस कारणले गर्दाखेरि मोबाइलहरूमा हामीले डेटाबाट पनि खोल्न सक्छौँ र भिडियोहरू प्ले गर्नको लागि त्यति ब्यान्डविड्थ चाहिँदैन यसको लागि र एकदम सजिलो बन्न सक्छ जसको लागि पनि यो एप्लिकेसन र ढिलै भए पनि यो एप निक्लियो सरकारको तर्फबाट र हामीले धन्यवाद दिनैपर्ने हुन्छ यस्तो अप्ठ्यारो समयमा पनि यस्तो एप निकालियो र अब प्रयोग गर्न सबैले सिक्नुपर्ने हुन्छ यो भिडियो अन्तिमसम्म हेरेर बसिरहनु भएको सबै दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियो भविष्यमा हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ हामी यस्तै नयाँ नयाँ प्रविधिसँग सम्बन्धित कुराहरू लिएर हरेक दिन आउने गर्छौँ त्यसैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला